हामीहरुले प्रहरी साथीहरुलाई पनि भन्न चाहन्छु तपाईहरुले किन जनताको छोराछोरीलाई यसरी दमन गर्नु भएको छ किन लठ्ठे टाउकामा हान्नु भएको छ यसमा हाम्रो गोर आपत्ति छ हामी तिमी गठन भएदेखि यो देशमा भ्रष्टाचार बढ्यो मूल्य वृद्धि मौलायो जनताले दुःख पाए Pitágoras!
أنا أقول لك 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 أن
जनताहरुको ढार सिक्न खोजेको देशमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले केन्द्रीय सर्कुलर अनुसार पाटन संयुक्त क्याम्पसमा आज आन्दोलन हो यो आन्दोलन कुनै पनि हालतमा प्रहरीको लठ्ठी लाएर हामीले लठ्ठी आछ तर पनि हामीहरु एक मुठी सास रहँदासम्म अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन यो पाटन क्याम्पसमा मात्रै होइन देशव्यापी रूपमा एउटा पसिना चुहाएर हामी लड्न छौँ एक गाँस भात खाएर भए पनि यो सरकारलाई जसरी भए पनि हामीहरू सरकारलाई यो मूल्यवृत्ति जसरी बढाएको छ यो घटाएरै छानेछौँ हिजो मात्रै त्रिचन्द्र क्याम्पसमा ठुलो आन्दोलन भयो हाम्रो साथीहरू आर्ची लामीले छाने लगायत धेरै नेताहरू घाइते हुनुभयो आज पाटन क्याम्पसमा निस्किएको छ भोलि आरआरमा निस्किन्छ पर्सि अस्खलमा निस्किन्छ निकर्सी एनसिसीमा निस्किन्छ देशव्यापी रूपमा हामीले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले अब यो सरकारलाई जसरी पनि ढालेर छाड्नेछ हामीहरूले जहिलेसम्म एकमुठी सास रहन्छ तबसम्म हामी लड्नेछौँ प्रहरीले जति हामीलाई दमन गर्नुभयो यसमा हामीहरूले प्रहरी साथीहरूलाई पनि भन्न चाहन्छौँ तपाईँहरूले किन जनताको छोराछोरीलाई यसरी दमन गर्नुभएको छ किन लट्ठी टाउकामा हान्नुभएको छ यसमा हाम्रो घोर आपत्ति छ हामी आज 10 जनाको सङ्ख्यामा होलान् भोलि 20 जनाको पर्सि 25 जनाको यसरी हामी बढ्दै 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 देशव्यापी रूपमा हामी आन्दोलनको सिर्जना गर्नेछौँ यो मूल्यवृद्धि त तपाईँहरूलाई मात्र होइन सम्पूर्णलाई भइरहेको छ नि त अहिले अब तपाईँहरूले अरू विद्यार्थी युनियनहरूलाई पनि जोड्नको लागि चाहिँ कस्तो प्रयास गर्दै आम विद्यार्थी सङ्गठनहरूलाई नेपी सङ्घलाई भन्न चाहन्छौँ अखिल क्रान्तिकारीलाई भन्न चाहन्छौँ तपाईँहरू पनि आउनुहोस् आन्दोलनमा सहभागी हुनुहोस् एउटा विद्यार्थीको नयाँ मोमेन्ट निकालौँ अनि आन्दोलनको सिर्जना गरौँ सरकारलाई ढालौँ सबै नेपाली विद्यार्थीहरू एकजुट भएर हिँडौँ अनि सबै विद्यार्थी साथीहरू एक ढिकाउँ यसमा हामी सबै विद्यार्थी साथीहरूलाई आह्वान गर्न चाहन्छौँ सबै क्याम्पसमा बाट बारे सबै विद्यार्थी सङ्गठनहरू आउँ सँगै लडौँ अनि सँगै लड्यो भने अनिवार्य रूपमा हामीहरूले यो आन्दोलनलाई एउटा मूर्त रूप दिन सक्छौँ एउटा सक्षम व्यक्तिले आन्दोलन गर्ने हो यो आन्दोलनलाई कुनै पनि व्यक्तिहरूले हामीहरूलाई छोड्न सक्ने छैन यो हामी यसमा कटिको यस पाटन संयुक्त क्याम्पसबाट यस पाटनको गेट अगाडिबाट हामी शेरबहादुर देउवालाई के चुनौती दिन चाहन्छौँ भन्दा ए देउवा सरकार कान खोलेर सुन तिमी गठन भएदेखि यो देशमा भ्रष्टाचार बढ्यो मूल्य वृद्धि मौलायो जनताले दुःख पाए हामी तिमीलाई यस पाटन संयुक्त क्याम्पसको गेटबाट खबरदारी गर्न चाहन्छौँ हामी तिमीलाई भन्न चाहन्छौँ तिमीलाई अनराजले बालुवाटारबाट मात्र नभएर बालुवाटारबाट घिसारेर तिमीलाई कुरा नीलकण्ठ होइन तिमीलाई हामी तिम्रो डडेल कुरा खटाउने हामी यो तत्काल यो मूल्य वृद्धि खारेज गर्न फिर्ता लिन यही पाटन संयुक्त क्याम्पसको गेटबाट आह्वान गर्न चाहन्छौँ चुनौती भन्न चाहन्छौँ यसै गरी हाम्रो यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन अनराजले पाटन संयुक्त क्याम्पसका अध्यक्ष कमरेड सुरेश जीलाई महार्दिक अनुरोध गर्दछु धन्यवाद यो देशमा विभिन्न खालको समस्या पर्छन् राष्ट्रिय समस्या होस् जनताको जनजीविका होस् त्यतिखेर अखिलको एउटा गरिबी र इतिहास सँगसँगै जब एउटा कपालमा कप्पन बाँधेर हाम्रो टाउकामा कप्पन बाँधेर आफ्नो आन्दोलनको मुभमेन्ट अगाडि बढाउन अखिलका आफ्नो ठाउँबाट खट्नुभएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु आदरणीय साथीहरू आदरणीय न्यायपालिक जनसमुदायहरू आज धेरै एउटा मजदुरको जनजीवन विद्यार्थीको समस्याबाट वञ्चित हुनलाई एउटा समस्या पार्न लागि र चुलो पनि एउटा बाल्ने अवस्था नभएको अवस्था छ आज हामी अघि निरन्तर आन्दोलनमा छ सडकमा छ जनताको मुद्दालाई अगाडि ल्याएको छ जनता र विद्यार्थी र मजदुरका मुद्दालाई अगाडि सिर्जना गरेर हामी आज सडकमा छौँ आज हामी निरन्तर मूल्य वृद्धिको जुन जब नेकपा एमालेको सरकार के अरे झरेपछि आज अपवित्र गठबन्धन भएर जुन सरकार बनाए त्यसपछि विभिन्न एउटा हरकतहरू जनताको लागि ढाड सेक्ने काम निरन्तर बढिरहेछ त्यसमा तपाईँ विभिन्न जनसमुदायहरू पनि अवगत हुनुहुन्छ आज जुन एमालेको सरकारमा 119 रुपियाँ थियो त्यतिखेर आज मूल्य त्यसको वृद्धि भएर आज 199 पुगेछ त्यस्तो मूल्य वृद्धिमा पनि तपाईँहरू छेउबाट विभिन्न झ्याल कुनाबाट हेरेर बसिरहनु छ यो तपाईँहरूप्रति र निसिङ्ग जनताले तपाईँलाई सराप्ने एउटा पोत पर्व जस्तो एउटा हुन पुगेछ आज एउटा ठुलो घरानाका लागि मात्रै देश जनता छ एउटा मजदुरहरू विद्यार्थीहरू बाँच्ने अवस्था छैन एउटा नर्मल रूपमा दिन निरन्तर रूपमा अगाडि बढेको प्रशासन संस्थानलाई पनि घरानायकहरूको का आएका छन् यो गठबन्धन वनदेखि विभिन्न सरलाईदेखि ल्याएर रसुवासम्मका जग्गा हिँडाबिना राति एउटा पूर्व अन्तर्राष्ट्रिय माफिया झरेर अर्थमन्त्रीले करहरू गरेर वृद्धि गरेर आज
आजको आन्दोलन यही समापन भएको घोषणा गर्दै सम्पूर्ण साथीहरूलाई धन्यवाद।